बाल्यकाल एउटा सुन्दर सहर अमूल्य खजना ती रहर बेच बिखन बन्ने सपनाको महल खाइतेछ व्यापारी आज कारण पछताको परिणत पापी छ सब दाना बिहा कपिरहेछ आँखा अघि कोही मानव ताहा कर्मको फल खो पानी भनी गुहार न पौलस अन्तिममा बितिरहेछ स्मारी मानिस बन्त राम्रो पत्र कर्मको पशु पन्छीले सिकाउँछ पाठ आशावादीको खाने सबले भात एउटै छ रगतको धनीको गरी छुट्याउन छोड्दै फरक रजेछ मूर्खलाई थाहा छैन कति किम्ती कोसीको घर सडक भिन्न छ यहाँ टुप्पोमा रमाउनुलाई बन्द गाह्रो जरादेखि उम्रिनुलाई समय चलिरहेछ जीवन भविष्यको डरमा सङ्घर्ष हर घडी लक्ष्यको प्रतीक्षामा मानिस बिर्सिन्छ अस्तित्व सपनासँग भाग्दा सपनालाई सपनीमा त्याग्नु पर्छ पुरा हुन्न विपनीमा चलेको कस्तो चलन जन्मिँदा किरण मर्दा किन गरन छेडी पाउने जीवन दुनियाँ भरिएको गिरा र झलन पसिनाले लेख्या हुन्छ भाग्यमानी हात खुट्टा लङ्गडा कसैको लेखे भाग्यमानी कसै अभिनय कसैको परिचय नबन्ने पापी कहिले मानिस नचलिरहेको समय पनि केही गर्न सिक्छ आफै कोही हुन्न तेरो नजिक मानिस हो आफै हत्यारा मारे सबले मानव ताहा घमण्ड नगर जीवन हो मच सपनासँगै इज्जत गर्न सिक नारीको सबै अनेको कल्पना रची कतिको ज्यान गएको अकलमा भाग्यले साथ सधैँ दिन्न थाहै हुन्न कतिखेर आउँछ दिन र दशा मैले भोगेछु आज धेरै कुरा पढेर होइन भोगेर बुझे त्यसैले आज पाना मेरो आँसुले भरे